हामीले गुराँस टिपेर ल्याएर माला गर्ने हुनुहुन्छ। यो आफू आफूले बनाएको माला छुट्टै छुट्टै राख्नु है, कसले राम्रो बनाउने राम्रो बनाउनेलाई म एकदम उपहार दिन्छु। भिडियो भाइरल, राम्रो माला बनाउने मान्छेलाई यो कामको अफर। तर यो गुराँस टिप्न जाँदा चाहिँ मलाई धेरै काउसो लाग्यो। मम्मीलाई नि आउँछ नि माला उन्न, माला उन्न आउँछ नि। दस मिनटमा 100 वटा माला उन्नुहुन्छ नि मम्मीले। सक्नुहुन्छ। हाम्रो दिदी माइजु, दिदी पनि माइजु पनि, हाम्रो बुहारी श्रीरामको जिन्दगीभरको नछुटिने बाचा गरेका आएको मान्छे, जीवन साथी, हितैषी मित्र, धन्यवाद। ठिक छैन भाइ, बुहारीलाई नि यतै बोलाउँ त? होइन, ठिक छ, ठिक छ, ठिक छ। यो भाइको चाहिँ बिहा भएको छैन, ठिक छ। त्यस्तो राम्रो माला बनाउनु भएछ। अँध्यारो चाहिँ अलि अँध्यारो अँध्यारो छ, तर ठिक छ, यतिको राम्रो आयो। ओहो, काटेको रोटी पो रहेछ नि त। यहाँ त काटेको रोटी बनाउँदैछौँ हामी त। ल मिठो मिठो पकाउनु है। रोटी बनाउँदै बेल्दै दिने चाहिँ हाम्रो बहिनी, यता हेर न, के लजाउनु हो? बिहा गर्नु त लजाइनौ, छोरो पाउनु त लजाइनौ, अब लजाएर हुन्छ? लजाउनु पर्ने बेला लजाउनु छैन। उतालको त खाए खाए हुन्छ, गुल्ले छ त पकाउँदाखेरि हल्लिन्छ भने हुँदैन, चञ्चल खुवाउनु पर्छ ठुलो मान्छेले जहिरी नि अन्त नि। के अरे भन्छ, के अरे मामा हेरेको होइन? हो ठिक छ, ल गुड। गुरुआमाहरूको चिया खाने कार्यक्रम भइरहेको छ, चिया सेल खाने कुरा। खोइ सेल चाहिँ यता घुम्छ कि भनेको घुम्ला जस्तो छैन, उतै उतै गइरहेको छ सेल चाहिँ, चिया चाहिँ फेरि आउला जस्तो गइरहेको। सेलरोटी सेलरोटी बोक्ने मान्छे पर बसिहाल्नु भयो, यता मलाई हेर्दाखेरि भयो तनाव भयो। सेल बोक्ने मान्छे सेल नखानु हुँदैन रहेछ नि त? होइन, थपेको होइन, म थप्दिनँ, चिया थपेर खानु पनि। अनि हाम्रो समयमा चाहिँ हाम्रो यति छ, अनि त्यो तपाईँको त्यो खानु पऱ्यो नि त, बिस्तारो खान्छ। यो सिस्टम एकदम ठिक छ, बिचमा चिया पकाउने, एकजना सेल बोक्ने,
चिया पकाउँदै खाने सेल बाँड्ने सिस्टम हेर न त्यही त म एक जना बोकेर भयो नि नखाइकन फेरि धर्म गर्ने मिल्यो के गर्ने माला गास्ने मान्छेलाई त्यहाँको व्यवस्था भएको छैन के हो चिया बनाउने मान्छे यो हेर्दाखेरि चाहिँ यस्तो छानो जस्तो छ कि तर यहाँनिर हाम्रो विशेष काम हुँदैछ कसैले मलाई तातो सेल खान दिएनन् अनि तपाईँ के आज गरेर आएको सेल बनाउने मान्छेको भिडियो पनि खिच्दैछु सेल पकाउने ठाउँ हेर्नु नि फेरि एकदमै खतरा छ नि मैले अघि पनि खिचेर गएको सेल यो पकाउने दिदी उहाँ हाम्रो यो गाउँकै टोल भरिकै छ भन्दा राम्रो सेल पकाउने मान्छे उहाँ यस्तो छ सेल आहा रातो झरिलो ठुलो मोटो खोइ अलिक सेल पकाएको सेल पनि खिचौँ त अलिकति पकाएको सेल अलिकति मात्रै भाँकी रहेछ यहाँ भर्खर सार्नु भएको छ है ठिक छ यत्रो पकाउनु बाँकी रहेछ हजुर लाग्छ होला यो दुई तिन घन्टा लाग्छ होला है अनि धेरै छ नि त काम पनि सेल खाने मान्छे कति आउनुहुन्छ भोलि ल्याउ ल्याउ मलाई ल्याउ तातो चाहिँ ल्याउँदा ठुलो खाने कि सानो खाने जुन भयो नि हुन्छ तातो चाहिँ ल्याउन तातो सेल हामीलाई कहिले नदिए है ल गाइज बिहानै फुल टिप्ने ड्युटी परेर हाम्रो चाहिँ दुई भाइको कहिले गुराँस टिप्न कुद्नै पर्ने कहिले जाई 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 चाहिँ तर फुल चाहिँ धेरै फुलेको अनि टिप्न चाहिँ गाह्रो हुन्छ टिप्न चाहिँ टाइम लाग्ने रहेछ होइन मस्त फुलेको छ ऊ त्यो परेर पनि छ फुल चाहिँ टन्नै फुलेको छ ठिकै यो छानाको पछाडि पनि पहेँले देखिरहेको छ टन्नै छ फुल हाम्रो भाइ मजाले टिपिरहेछ म पनि टिप्दैछु बोरा चाहिँ ठुलो लिएर आयौँ कि कता हो तर यो भर्न चाहिँ धेरै गाह्रो रहेछ मसिनो हुन्छ टाइम लाग्ने तैपनि हामी फुल टिप्दैछौँ को दाइ पछाडि बोक्नु भएको मेरो भान्जा ए अनि यसरी बोक्न नि आउँछ भान्जालाई यो अगाडि चाहिँ तपाईँले पाल्नु भएको खसी बाख्रा हो नि क्या हो मामाले पाल्नु भएको ए ठिक छ ठिक छ मा भान्जा त अनि झप्प बस्नु भएछ बुद्धिनर मात्रै हो यिनको भाषा नत्र म जिब्रो निकाल्दो रहेछ नि त निकाल्छन् जिब्रो निकाल्ने अब बाटोमा सु गरेको चाहिँ धुवाले थाहा पाउँछ अरे नि हो मामा यो मैले मामातिर धुवा गएको हो र मैले शङ्का लागिरहेको छु कि तरकारी काटकुट काम भइरहेछ हाम्रो मम्मी मैले पनि यहाँ भर्खर तरकारी काटिसकेँ अनि सहयोग गर्ने काम हाम्रो डुवामा डुवामा हाम्रो डुवामाले चाहिँ यो भुजुरी कोर्दै जैसाप भाइ चाहिँ आलु काट्दै जन्मदिने आमाले चाहिँ यो काटिसक्नुभयो तरकारी काटिसक्नुभयो बर्थडे गर्लको नि एकचोटि खिच्नु पऱ्यो नि त यहाँ आज त ह्याप्पी बर्थडे भाउजू यता हेर्नु यता यता हेरेर यसो मुस्क मुस्कान गरेर सबैलाई ह्याप्पी बर्थडे भनिदिन्छन् किन ल हाम्रो बुहारीको आज बर्थडे हो सबैजनाले विस गरिदिनु भनिदिनु माया गरिदिनु हस् हस् मेरो मोबाइलमा एकदम बिल्कुल नयाँ मान्छे आउने चाहिँ मेरो सानीमा हो अलि लजाउनु हुँदो रहेछ फेरि सानीमा छोरोसँग नबोल्ने सानीमा अब चौध वर्षमा छोरो यत्रो भइसक्यो लजाउनु त्यो त हो आफूभन्दा जेठो छोरो पाउने अनि नभए त पुरानै मान्छे हो एकछिन नयाँ भएको हजुर तयारी हुँदैछ मामाहरू हजुरबाहरू दुध लिनु जाने तयारी मलाई पनि अलिकति खिच्नु पऱ्यो मामाहरूबाट चारजना पचास लिटर दुध को चारजना यहाँ तिनजना मात्रै छ तपाईँ नि हो नि त ए म पनि हो के फुटेको लिपबाट फुटेर ओट लाग्यो यता एक सर्को खिचेर अनि म गइहाल्छु जतिबेर भनिरहनु
ज्वाइँको चाहिँ छोरो हेर्ने ड्युटी हामी यहाँ डेरीमा आएर दुध ल्याउने ठाउँमा त दुध देखाउनु छ 50 लिटर दुध लाने कुरो छ आजको श्री समृद्धि बचत तथा ऋण सहकारी संस्थाद्वारा सञ्चालित समृद्धि दुग्ध डेरी सञ्चालक मनोहर कार्की दुध दुख्ने काम हुँदैछ आफ्ने कृपा ताउलीको लागि दुध तयार भयो क्यानमा जब गाजेले बनाउँदै हुनुहुन्छ 20-20 लिटरको यो अनि 10 लिटरको चाहिँ हाम्रो भाइले बोक्यो त्यो झरो भन्छ भाइ जान्छ मैले एकदम व्यवस्था गरेर छु त्यो चुटिन सक्छ नि त यसो छ है हो ल ठिक छ क्यान चाहिँ एकदम तर हुन्छ यहाँबाट दुध लिएर परिहाल्ने दुई क्यान दुध आयो यो भोका झल गर त समाधान भाइले निकै दुःख गरेर ल्यायौँ गरेर दुध ल्यायौँ दादा है हजुर यो चाहिँ काम भइरहेछ रुद्री जापको पूजा भइरहेछ म भिडियो खिचिरहेको छु नि भाइ के के अनि फेरि विचार गरेर खाने यो फेरि सबैले देख्ने हो काम भइरहेछ ह्याप्पी बर्थडे सुत्केरी हाम्रो भाइ मालाहरू तोरण बनाउने काम भइरहेको छ पूजामा अस्वस्थामा बलदेव व्यास परशुरामा विभीषण हनुमन्तकी काम भइरहेको छ पूजा सरलर ल्याउँदाखेरि बहिनी म चाहिँ बहिनी क्या घरकी छोरी छोरी एकलौटी छोरी अंश लाउँदाखेरि उसलाई पनि लाउनु पर्छ के बोल्नु भयो उहाँले मैले त बुझेँ नि त हजुर फिटिङ चलाउने काम भइरहेको छ रुद्रीको काम युट्युब युट्युब तिम्रो काम युट्युब चाहिँ हामीले खिरको लागि नरिवल कोर्दैछौँ धुलो बनाएर कोर्दैछौँ दादा हजुर यता चाहिँ फेरि छोगडा पिस हुँदैछ धेरै मिठो बनाउने कुरो भयो त यता यसलाई चाहिँ सकेसम्म आज खाएको चाहिँ कहिले नबिर्सिनु नबिर्सिनु हजुर मुखैमा आज घर जाँदा नि मुखैमा खिरको स्वाद झुन्नेर जानु पर्यो ठिक यस्तो गरी लागि पऱ्यो हौ अलिक त्यो भयो गराइ भयो क्या हजुर अलिक म बाहिरको यो मिठो नहुने भयो त भाइ तिम्रो हिसाबले हिसाब पनि मिठो हुँदैन बाहिर फाल्नु नाङ्लो बाहिर बाहिर फाल्नु मिलेन क्या खिर बनाउनु मेन कुक हो हजुर चाहिँ उताको एसिस्टेन्ट हो सेकेन्ड कुक हेर त उसले पो हेड हो त ऊ पो हेड भन्दा नि मैले चाहिँ सिकाउनु खोज्दैछु क्या साडी त एउटै छ त साडी त एउटै छ कस्तो राम्रो देखिया छ त ल ल छिटो छिटो मिठो मिठो बनाएर खुवाइहाल मान्छेहरूलाई अनि ब्याग पनि बोकेको छ त दुर्गाले त ओहो मलाई हतार छ अरे रोटी खाएर गइहाल्ने मेलामा ठिक छ ठिक छ माला पनि हुनुभयो छ काम गर्दै हुनुहुन्छ
मासुको लागि त मान्छेले कुखुरा चोर्दा रहेछन् मैले त कम्तीमा चोरेको त छैन नि भनेको मात्रै हो भन्दा पनि ठुलो हुन्छ मागेर किनेर खान त पाइयो नि मासु जति खायो कुखुरो मारेर दाउराको कारे दाउरा दाउराको हारमा लुकाउने किनेर खान चाहिँ पाइयो फाइदा चाहिँ फाइदा हो नि त चोर्नु भनेको पैसा परेन पैसा परेन एक्लै तपाईँलाई पो सत पऱ्यो त है व्रत बस्नुपर्छ खानु हुँदैन भनेको भनेको बिहान उठ्ने बित्तिकै टन्न खाएर केही छैन औषधि औषधि व्रत बसेपछि त्यो व्रतले सबै औषधि नै खानु पर्ने बनाउँछ सेलको अगाडि बसेर के व्रत बस्नु दादा व्रत भनेको चाहिँ धेरै खाँदा व्रत हुन्छ मेरो चाहिँ फेरि व्रत अनि मैले व्रत पुरा हुन्छ त्यो त ज्यानले देखाइरहेको छ नि धेरै आधी खाँदा व्रत पुरा तिनचोटि मात्रै भयो एउटा बाख्राले तिनवटा बाख्रा पा के पाठ पा फाइनल भइसक्यो यहाँ बनाउँदैछौँ हामी यता 1,00,000 छ कि 4 वटामा यो 25 पालो हो 1,25,000 गर्ने टाइममा यसरी तर निचार्नु पर्दो रहेछ नि त्यो पनि माइजूको त अब म एकदम काम गर्ने त एकदम फ्यान हो खतरा काम गर्ने मान्छे अलिक कमै हुन्छ त्यति राम्रो नै अरू कोही मान्छे राम्रो हाँसो कति मिठो छ त्यसो बत्ती भिजाउनेहरूको लागि मात्र फलफुल व्रत बसेको मान्छे नि फलफुल चाहिँ खानुहुन्छ नि फेरि खान्न उहाँ दहरादेखि आउँदाखेरि अनि भोक लागेन अहिले चाहिँ सर र मान्छेहरू अलिक बढ्ने चहल पहल बढिरहेको छ भित्र पनि हुनुहुन्छ बाहिर अलि परसम्म दिदीलाई यस्तो राम्रो देखिएको छ आज नयाँ पठाउनु यता ठुलो भिडियो बनाउँछु म लाइक सब्सक्राइब होइन सबैजना बुझ्यो के खाएर यत्रो कब्जी त भइसकेछन् हाम्रो बुहारीलाई चाहिँ निकै दुःख छ बिचरा जन्मदिनको दिन ह्याप्पी बर्थडे खै खिर चाख्ने मान्छे अलि यता अन्त खिर साह्रै मिठो भयो कस्तो छ खिर चिनी लागेको छैन हो चिनी हाम्रो चाहिँ कस्तो छ भन्दा त मन्द मन्द के मन्द मन्द चिनी गुलियो पनि छैन हजुर नलागेको पनि छैन बजारबाटै अलिक कम गुलियो हुने खालको चिनी ल्याएको कि बजारबाट होइन चिनी चाहिँ गुलियो हुने ल्याएको हजुर यहाँ चाहिँ मिलाउँदा एकदमै क्वान्टिटी मिलाएको ओहो अनि खाइहेर्ने दिने मान्छेलाई चाहिँ उहाँलाई दिएको खाइहेर्न चाहिँ हजुर एउटा डेक्ची ऊ त्यहाँ एउटा डेक्ची दुई डेक्ची हाम्रो बहिनी आम्मामा बहिनीको झकी झकमा सुन देखेरै म कति बेला चोरौँ जस्तो भइसकेको छ
आफ्नो शक्ति प्रदर्शन मात्र गर्न थाले माथिबाट लिक गर्न सुरुवात गरेन भने त्यसलाई त्यो सरो गर्दिहाल्छ उडाइहाल्छ त्यसलाई बम हाने उडाए जस्तो लाग्छ उडाइदिहाल्ने त्यसलाई त्यस्तो हुँदो रहेछ क्या त्यो हरेक कुराहरूको त नियम अब त गाह्रो छ गाह्रो छ गाह्रो पहिला कस्तो छैन छैन अब त कानुनलाई मिच्छु र कानुनलाई थिच्छु भन्नु त अब त्यो के झाँक्रीले अब धेरै नबोल नि त कस्तो मासुमा आएको छ है त्यस्तो भन्छ भन्छ पाखुरा रङ डडेर केही छैन त्यहाँ हाले पाखुराको रङ डडो पाखुरामा रङ थियो र भाइ यो देखाउन काम गरे यस्तो भयो मिलाएर गर नेचुरल बनाउनु पऱ्यो क्या नेचुरल देखाउन मात्र गरे यस्तो लाग्यो पाकिसक्यो खिरे दाल बनाएको ठिक छ कालो चाहिँ अघि यो दुध हाल्नु बाँकी हो चाख चाख्दै कति तिन कचौरो त मैले देखिसकेँ चियामा चिन लागेन चिया पनि लपक्क परेको हुन्छ चिया यता आऊ यता यता यहाँ फर्का त मान्छु होइन परेन होइन भाँडा फेरि मान्छे चम्चा खान चाहिँ होइन चम्चा खाने जस्तो छैन भन्ने मान्छेहरूलाई चियाको व्यवस्था भइरहेको रहेछ चिया चाहिँ कालोको भयो क्या यो चाहिँ ठिक भएन यत्रो गाउँमा अलिअलि दुखसुख हुनुपर्ने ठिकै छ केही छैन सन्चै हुनुहुन्छ हो मलाई चिन्नुहुन्न होला हो चिन्नु पर्ने हो बहिनी चिनाइदिनु नि त मलाई म चिन् मलाई चिन्नुहुन्न सबैजनालाई चिन्नुहुन्छ नि मलाई म भान्जा हो नि त यो घरको खाङबा ठाडो खोला ठाडो खोला मेरो खाङबा कन्या राशि पशुपतिको मारिनामा देव्य तथा छ कौशिका गोत्र उत्पन्न मिथुन राशि घनबहादुर सौभाग्य तुला राशि तिलक कुमारी नामा देव्य मम भन् मम सभागृह सभाज्य सपत्नी सपुत्र सपुत्री सपौत्र पौत्र आदि बन्धुवर्ग आदि कुल कुटुम्ब आदि सम्पूर्ण परिवार सहित आए मम भन् मम गृहमण्डली आद्य दिन ब्राह्मण मुखद्वारा वार्षिक आशौच गृहशुद्धि कर्मणिक निमित्तकम प्राप्त काल दीप कलश गणेश पूजन कर्मणिक सहित यज्ञ स्थापित ब्रह्म विष्णु प्रजापति क्यामेराम त अर्को नि छ त पर मध्यान्न काल के हो
जलधारा रुद्रा विषयक पार पारायण पूजन कर्मणिक सांगत पूजन कर्मणिक कर्म कर्तु च उमा वैश्व देवता पूजन कर्मणिकम कर्म कर्तु च भवानी शंकर देवता पूजन कर्मणिकम कर्म कर्तु च यज्ञ स्थापित दीप कलश गणेश ब्रह्मा विष्णु प्रजापति देवता पूजन कर्मणिकम कर्म कर्तु च तत्समीपे रमाले सही भएका भाकल श्री सत्यनारायण व्रत पूजन कर्मणिकम कर्म कर्तु च।